किन यस्तो सरकार हँ किन किन घिन लाग्दैन सरकार हँ किन किन ठडिन्छ तेरो दरबार हँ किन किन ये आज लामो सास फेर्दै भन्दैछु म पनि नेपाली एउटा जनतै हुँ एउटा कुरा गर्छु सबजना ध्यान दिनु के साधारण कुरा एउटा ज्यान लिनु यहाँ आफन्त आफन्तमा पर्दछ त्यसैले हुनुपर्छ आफै नै सतर्क मेरो शब्दहरू कोठामा गुम्सिन्छ त्यसैले सत्य कुरालाई अब सुन मित्र यहाँ बलात्कार र हिंसा बढ्दैछ हाम्रो देशको सिमानाहरू घट्दैछ रड्दैछ नेता चढ्दैछ फोकटमा जनताहरू मर्दैछ ए हाम्रो देशमा किन कानुन छैन भए पनि किन मानिँदैन दुई हात मेरो बाँधिँदैछ अनि दाजुभाइ मनिठौ खाँडिरहेछ मन फाटिँदैछ आमा आँटिँदैछ एक्लो छोरो उसको बुढेसकालको लाठी रहेछ कुनै साथी छैन सरकार पापी होइन पैसा छैन यहाँ कसैले नि साथ दिँदैन मेरो आमाको भूमि यो शुद्ध छ तर मानवको मस्तिष्क दुष्ट छ यहाँ पैसाले आँसुलाई पुस्दछ अनि बलात्कारीलाई कानुनमा मुक्त छ तामाङ तामाङको एउटा कुरा नै मिल्या छ है तपाईँको त्यहाँ छेड्नु भएको छ इलीको यता फिर्किन छोपेको छोप्नु पाइँदैन नि फेरि नेपाल तिम्रो सान अनि ऱ्याप चाहिँ थियो ज्यान मानौ ऱ्यापर हर्को गुरु तिम्रो छुट्टे पहिचान नेपालसँग जोडिएर तिम्रो चला थियो धर्कन तिमी भगवान् हो नेपालको गर्छु आदर र सम्मान तिम्रो हरेक शब्दहरू एकदम स्पष्ट थियो हाम्रो खुसी सबै मारी धोका दैवले दियो सास हाम्रो थियो त्यहाँ प्राण तिम्रो चैलियो तिमीले संसार छोडी गयो भन्ने हामीले सुन्यौँ कति पीडा भयो हामीलाई कति आँसु नै झऱ्यो तिमीलाई एउटै प्रश्न याम किन छाडेर गयो मैले यति बेला हामीसँग पक्कु पाण्डा सँगसँगै इलिक तामाङ हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ लेडिज ऱ्यापर एकदमै भाइरलवाला ऱ्यापर तर अहिले दोल खाएर हराउनु भएको छ भर्खर मात्रै काठमाडौँ आउनु भएको छ वेलकम धन्यवाद के छ खबर सबै ठिकै पुरै माया प्रेममा झ्यारझ्यार गरेर तपाईँ दोल खाइ दिनुभयो ए होइन नि होइन अनि कहाँ घर पनि जान नपाउने त के हो खास कुरो के हो धेरै टाइम बस्नुभयो धेरै टाइम बसेन कति टाइम बस्नु थोरै जम्मा 12 दिन हो त्यस्तो बस्यो होला ओके निकै नै हाम्रो चर्चित ऱ्यापर हुनुहुन्छ उहाँसँग त कुराकानी गरिसकेँ मैले तपाईँसँग पनि कुराकानी गरिसकेको छु र दुईजना तामाङ तामाङ होइन सँगै यो गरौँ भनेर अन्तिममा जोडेको छु चिन्नुहुन्छ मलाई चिन्छु नाम भनिदिनुहोस् न पक्कु पाण्डा किन लजा लजा भनेको ओके हाम्रो पक्कुजीले चिन्नुहुन्थ्यो मलाई चिन्थेँ मैले तपाईँले इन्टरभ्यू लिनुभयो ओके यति बेला चाहिँ अब इलिकको पनि एमबुद्धको गीत आउँदैछ है उहाँको सुनिसकेको छ हामीले एमबुद्ध गीत ए बाँकी सकेको तपाईँको आज चाहिँ सुन्नु अलिकति अलिअलि मात्रै सुनौँ न दुईजनाबाट है अलिअलि मात्रै फर्स्टमा होइन लेडिज फर्स्ट कि जेन्स फर्स्ट लेडिज फर्स्ट स्टाइल आयो खतरा हुन्छ मेरो मनमा छ अझै पनि लेखिएको तिम्रो नाम छुट्टै खालको थियो यम देखिएको तिम्रो सान एक्लै अघि बढाए थियो तिमी हिपहपको मान राखी इज्जत गर्यो नेपको रापलाई आफूले ज्यान ठाने गौतम बुद्ध जस्तै तिमीले शान्ति छौ नेपमा अमूल्य छौ यम तिमी नेपको उता गहना नेप तिम्रो सान अनि ऱ्याप चाहिँ थियो ज्यान मानौ ऱ्यापर हर्को गुरु तिम्रो छुट्टै पहिचान नेपसँग जोडिएर तिम्रो चला थियो धर्कन तिमी भगवान् हो नेपको गर्छु आदर र सम्मान तिम्रो हरेक शब्दहरू एकदम स्पष्ट थियो हाम्रो खुसी सबै मारी धोका दैवले दियो सास हाम्रो थियो त्यहाँ प्राण तिम्रो चैलियो तिमीले संसार छोडी गयो भन्ने हामीले सुन्यौँ कति पीडा भयो हामीलाई कति आँसु नै झऱ्यो तिमीलाई एउटै प्रश्न यम किन छाडेर गयो फर्किआउ यम तिमी फर्किआउ यम लिएर आऊ बरु तिमी हेर अर्को जन्म अझै पनि छौ तिमी सबजनाको मनमा नेपाल चलिरहेको छ यम बुद्ध तिम्रै नाममा गीत आउँदैछ भिडियो रिलिज कहिले हो फाइनल्ली अब यस्तै हुन्छ होला दसैँको सिजनतिर दसैँको अगाडि आउँछ ओके तपाईँले त अगाडि नै एमबुद्धप्रति ट्रिब्युट टु एमबुद्ध भन्ने गीत निकालिसक्नु भएको छ र धेरै चर्चा छ तपाईँको त्यो गीतको पनि उहाँको लिरिक्सहरू कस्तो लाग्यो राम्रो छ मलाई खतरा लाग्छ जसले हानेको हुन्छ नि अब ऱ्यापहरू राम्रो लाग्छ मलाई एक तामाङ तामाङको एउटा कुरा नै मिल्या छ है तपाईँको त्यहाँ छेड्नु भएको छ इलीको यता फिर्किन छोपेको छोप्नु पाइँदैन नि फेरि ओके अब हामी गीत नजाउँ है तपाईँको पनि अलिकति एमबुद्धलाई रेस्पेक्ट गर्दै तपाईँको गीत आइसकेको छ नहेर्नु भएको हुनहरूले चाहिँ उहाँको पक्कु पाण्डाको च्यानल गएर हेरिदिनु होला अलिकति यो अलिकति विशेष बनाउनुहोस् न आजको इन्टरभ्यू अलिकति बिचबाट है ओके के भयो तिमीलाई किन यस्तो सोच आयो हामीलाई माया मार्ने तिमीले अमूल्य के पायो साथी साथी भन्थ्यो तिमी साँच्ची नै हरायो धरतीलाई छोडेर आफ्नो संसार अन्तै बनायो सायद रमाउँदैछु तिमी आनन्दले स्वर्ग लोकमा रुँदै बस्ती छिन् आमा बुवा भाउजू तिम्रो शोकमा रुँदै छिन् आमा सकेको छैन आँसु रोक्न पुग्छ यति भयो किनकि पक्कु पाण्डा कस्तो ऱ्यापर हो भनेर सबैलाई थाहा छ होइन त्यो टिजर मात्रै हो ट्रेलर हेर्नु त बाँकी नै छ त्यो धेरै फिल्म हेर्नु त बाँकी नै छ तपाईँले हामी दुईवटा ऱ्याप सुन्छौँ अब त्यसपछि हामी आजलाई बिदाबारी हुन्छ फेरि अर्कोचोटि भेटघाट गर्दै गरौँला तपाईँको एउटा महिला सम्बन्धी ऱ्याप पनि छ है नारी सम्बन्धी नारी अगाडि हुनुहुन्छ अनि हाम्रो दर्शकहरू पनि सबैजना धेरैजना नारी हुनुहुन्छ होइन जाओस् न सरकार है ओके किन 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 यस्तो सरकार हँ किन किन घिन लाग्दैन सरकार हँ किन किन ठडिन्छ तेरो दरबार हँ किन
किन पत्किनी हाम्रो घरबार हँ किन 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 यस्तो सरकार हँ किन किन घिन लाग्दैन सरकार हँ किन किन ठडिन्छ तेरो दरबार हँ किन किन ये आज लामो सास फेर्दै भन्दैछु म पनि नेपाली एउटा जनतै हुँ एउटा कुरा गर्छु सबजना ध्यान दिनु के साधारण कुरा एउटा ज्यान लिनु यहाँ आफन्त आफन्तमा पर्दछ त्यसैले हुनुपर्छ आफै नै सतर्क मेरो शब्दहरू कोठामा गुम्सिन्छ त्यसैले सत्य कुरालाई अब सुन मित्र यहाँ बलात्कार र हिंसा बढ्दैछ हाम्रो देशको सिमानाहरू घट्दैछ रड्दैछ नेता चढ्दैछ फोकटमा जनताहरू मर्दैछ ए हाम्रो देशमा किन कानुन छैन भए पनि किन मानिँदैन दुई हात मेरो बाँधिँदैछ अनि दाजुभाइ मरिठौ खाँडिरहेछ मन फाटिँदैछ आमा आँटिँदैछ एक्लो छोरो उसको बुढेसकालको लाठी रहेछ कुनै साथी छैन सरकार पापी होइन पैसा छैन यहाँ कसैले नि साथ दिँदैन मेरो आमाको भूमि यो शुद्ध छ तर मानवको मस्तिष्क दुष्ट छ यहाँ पैसाले आँसुलाई पुस्दछ अनि बलात्कारीलाई कानुनमा मुक्त छ छोरी निस्किन्छ घरबाट पढ्न आमा बाउ ढुक्क छ स्कुलको भरमा बेलुकी फर्किँदैन छोरी घरमा लगेर गइदिन्छ अर्कै सहरमा अनि खबर सुनिन्छ डर लाग्दो उसको अमूल्य जिन्दगी बर्बाद भयो बिचल्ली छ उसको घरबारको अनि यसको जिम्मेवारी सरकार हो दरबारको कुनै खाँचो छैन गरिबको लागि भूमि माटो होइन किन सत्य कुरा गर्ने बाटो छैन अनि मुक्थुनी बस्न म लाटो होइन फेरि पनि आइपुग्छ दामी यो हो कि ऱ्याप भनेको अब इलीको पनि नमस्कार अलिकति नारीको कुरा भएर अलिकति मात्रै अलिकति मात्रै अलिकति मात्रै अलिकति ओके नमस्कार म चाहिँ एउटा नाजुक नारी यही नारी आज सबलाई भइरहेको छ भारी खासमा भन्नुपर्दा थियो मेरो अस्तित्व बेग्लै तर यो अन्धकार समाजले मलाई बनायो एक्लै सायद छोरीको जन्म लिनु गल्ती मेरो होला तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा भन्ने सोच विचार खोइ आएन कसैमा खुसी नै थियो हामी सबै त्यही पनि यसैमा ठिक छ नारी दिवस भन्ने कुरा यो समाजमा आएको नारी पुरुष दुवै एक भने सबले नारा लाग्यो तर खोइ त यहाँ सबै नारी सुरक्षित चाहिँ भएको अनि खोइ त उनी निर्मलालाई अझै न्याय पाएको प्रश्न होइन मेरो जवाब हो यो तँलाई सरकार बरु छोड्दे अब बनाउनलाई पैसाको दरबार यहाँ रोइरहेको त सबै नारी म चिँदा हाका तँलाई एउटा रिक्वेस्ट नारीको रोकिदे ओके सुनिसक्नु भएको छ नि नारी एउटा ऱ्यापमा कति धेरै शब्दहरू हुन्छ र त्यस परिवर्तन गर्ने शब्दहरू ऱ्यापमा छ हामी अन्तिममा छौँ है के भन्नुहुन्छ अन्तिममा अन्तिममा होइन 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 दाईसँग नभेट्न पायो मैले बिहान भएको मात्रै हेरेको थिएँ ताइक्वान्डो होइन अनि राम्रो लाग्यो त्यसपछि अहिले भेट नपायो होइन झनै खुसी लाग्यो दाई नै भनिदिएको ए होइन पक्कु पाण्डेज्यू होइन जे भए पनि अब होइन अनि त्यसपछि अनि साथ दिनु होला होइन मलाई जसरी नै होइन सबैले सरी होइन होइन बढी भइरहेछ अनि धन्यवाद होइन मलाई पनि सपोर्ट गर्नुभएकोमा त्यसपछि यो इन्टरभ्यू पनि हेरेर होइन गीत आउँदैछ होइन मेरो गीत आउँदैछ भिडियो छ त्यही भएर ढिलो भएको नआतिनु होला होइन बिस्तारै आउँदैछ त्यसपछि होइन त्यसपछि अझै पनि साथ दिनु होला होइन इन्टरभ्यू हेरेर लाइक अनि हल्का कमेन्ट पनि गरिदिनु होला त्यसपछि अनि माया गरिदिनु होला अनि त्यसपछि माया त गरिराख्नु भएको त्यो पनि गर्नु होला अनि त्यसपछि च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनु आज रमाइलो पनि भइरहेको छ फेरि पनि सब्सक्राइब गर्नु भएको छैन भने मात्रै सब्सक्राइब गर्दैन फेरि पनि नगर्नु होला ओके पक्कुजी अन्तिममा के भन्नुहुन्छ अन्तिममा थ्याङ्क यू भन्न चाहन्छु सबैले राम्रो कमेन्ट हानिदिनु भयो होइन जस माया पाइरहेको छु सबैबाट त्यस यसरी नै सबैलाई माया गरिदिनु होला होइन अनि एलिक तामाङलाई पनि जस सपोर्ट गरिदिनु होइन सबैलाई सपोर्ट गरिदिनु अब आफ्नो आफआफ्नो ठाउँमा आफआफू छ होइन जस अनि सब्सक्राइब गरिदिनु मेरो च्यानललाई अनि दाइको एमएमएस इन्टरटेनमेन्ट च्यानललाई पनि सब्सक्राइब गरिदिनु र सबैलाई माया गरिदिनु ओके जाँदा जाँदै एउटा बाँकी नै छ मैले आज सुन्नै पर्छ त्यो गीत अस्तिको इन्टरभ्यू मैले आमा भन्ने गीतलाई रोकेको थिएँ म आफै सबैको गीत सुनेर आफै सिरियस भएको थिएँ बाहिर क्यामेरा पछाडि है त्यो गीत सुनौँ त्यसपछि हामी बिदाबारी हुन्छ ओके जिन्दगी सुरुवातमा समय आमाको हातमा जब रुन्थी मध्य रातमा फकाउँदै बस्ती साथमा कथा मिठा बातमा सन्तुष्टि तिम्रो काखमा आजसम्म बाँचिरहेको छु आमा म तिम्रो आशमा आत्मा बनेर जब आई तिम्रो कोखमा कति दुःख कष्ट सही मलाई नौ महिना बोक्दा मेरो लागि कति लड्यो रे पर्यो रे आफै रोखमा आज आँसु झर्छ मन छिरिङ्ग हुन्छ त्यो सोच्दा खोज्दा पनि पाउँदिन तिमी जस्ती आमा आफू घोडा टेकेर सिकायो उभिन खुट्टामा पीडा लुकाउँदै मनभित्र छोराले गलत सिक्छ झुटो मुस्कान मेरो लागि उसलाई चारैतिर दिक्क